नमस्कार, समावेशी खबरमा तपाईँलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर A1 मिडिया एन्ड रिसर्च सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। अर्ग्यानिक प्रदेश निर्माणका लागि सरकारले पशुपालनलाई बढी जोड दिने, कृषि मन्त्रालयका लागि पाउने 2 अर्ब बजेट विनियोजन। साउनको अन्तिम सोमबार भगवान शिवको पूजा आजा गरी महिलाहरूले गरे सोमबारे व्रतको समाप्ति, पूजा आजाले जीवनमा शान्ति छाउने विश्वास। रुकुम पश्चिमको सल्लेमा रहेको राप्ती समाज अस्पतालमा तोडफोड, गलत सुईको प्रयोगले बिरामीको मृत्यु भएको आफन्तको आरोप। र जुम्लाको तिला गाउँपालिकाका शिक्षकको तलबको 28 लाख रुपियाँ अनियमितता, एउटै विद्यालयलाई 28 लाख रुपियाँ बढी रकम पठाइयो। समावेशी खबर अब विस्तारमा। कर्णाली प्रदेश सरकारले अर्ग्यानिक प्रदेश निर्माणका लागि पशुपालनलाई बढी जोड दिने भएको छ। प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले यस्तो बताउनु भएको हो। पशुपालन मार्फत प्राङ्गारिक मल उत्पादन गर्नेतर्फ कृषकलाई प्रोत्साहन गर्ने मन्त्री केसीले बताउनुभयो। पछिल्लो समय बढ्दो आधुनिकतासँगै उत्पादन बढाउने नाममा रसायनको प्रयोग बढी हुने गरेको भन्दै उहाँले अब यसलाई रोक्ने बताउनुभयो। प्रदेश सरकारले अर्ग्यानिक अनुसन्धान परिषद नै बनाएर लागे मन्त्री केसीले बताउनुभयो। अर्ग्यानिकका निम्ति पहिलो कुरा पशुपालनलाई बढीभन्दा बढी जोड दिनुपर्छ। मल अर्ग्यानिक भन्नु हुनुपर्छ। मल अर्ग्यानिक भनेको प्राङ्गारिक नै, अर्ग्यानिकको अर्थ प्राङ्गारिक हो नेपालीमा। हामीले प्राङ्गारिक मल, कम्पोस्ट मल हामी आफैले घरमै बनाउन सक्छौँ। पशुपालन गरेर हाम्रो हजुरबाजेहरू होइन, अन्त हजुरबाहरू, त्यो हाम्रो पुराना मान्छेहरूले गरेको खेती प्रणाली भनेको बिल्कुल अर्ग्यानिक थियो। त्यति बेलाका मान्छे स्वस्थकर पनि हुन्थ्यो। अहिलेको मोडल कस्तो भने, आधुनिकताको नाममा, धेरै फलाउने नाममा, राम्रो गर्छौँ भन्ने नाममा विषादी अत्यधिक भेटियो। त्यो विषादी हामीले युज गर्न नहुने, मानव स्वास्थ्यको लागि अति हानिकारक चिजहरू भित्रिएका छन्। आज औषधि रूपमा हामी हाल्छौँ, भोलि त्यो औषधि खाना हुन्छ कि हुँदैन, त्यो कुनै पनि आवाज कम्तीमा 2-3 हप्ता त पर्खिनुपर्छ, भोलि नै बिक्री गर्छ। यो खालको स्थिति, फाइदाको निम्ति जे पनि गर्ने, इन्जेक्सन लगाएर तरकारी बढाउने, यस्तो खालको सिस्टम आइसक्यो। सबै औषधि लगाएर पकाउने, फलफुलहरू पकाउने, यो सारा कुराहरू जो छ, यो कुरालाई मानव स्वास्थ्यको लागि हानिकारक भयो भन्ने कुरा भएर हामीले यतातिर लिँदैछौँ। त्यसका निम्ति के गर्दैछौँ भन्नुहुन्छ भने, चेतना पनि त दिनु पऱ्यो मान्छेलाई, अर्ग्यानिक किन भन्ने कुरा चेतना दिन जरुरी छ। हामी चेतनामूलक कार्यक्रम पनि लिन्छौँ र अहिले हामीले यो प्रदेशमा 10 जिल्लाका 10 गाउँपालिका लाई मोडेल गराउने, अहिले धेरै नसै 10 जिल्लाका 10 गाउँपालिकाहरूलाई अर्ग्यानिक मोडेल गराउने यसपालि हाम्रो अभियान छ। हामी त्योभन्दा बढी हिमाली जिल्लाहरूमा सकेसम्म अलिक बढाउँछौँ, पालिकाहरूबाट अलिकति अगाडि बढ्छौँ र त्यो पालिकालाई मोडेल बनाउँछौँ अर्ग्यानिक। त्यो मोडेल बनाउने भनेको हामी पशुपालनका माध्यमबाट रैथाने बालीहरू संरक्षण गर्छौँ, त्यसपछि हामीले त्यो विषादी हामी जैविक विषादी उत्पादन गर्छौँ, घरेलु विधिबाटै जैविक विषादी उत्पादन गर्छौँ, यो खालको कार्यक्रम छ। यसका निम्ति हामीले अर्ग्यानिक अनुसन्धान परिषद बनाउने भनेर के अरे भनेका छौँ। अर्ग्यानिक अनुसन्धान केन्द्रका निम्ति अर्ग्यानिक परिषद गराएर त्यो विज्ञ टिम बनाएर त्यसलाई हामीले प्लानिङ गरेर यस सम्बन्धी हामीले कति वर्षमा कर्णालीलाई अर्ग्यानिक पूर्णरूपमा अर्ग्यानिक बनाउन सक्छौँ, घोषणा गर्न सक्छौँ, कसरी गर्न सक्छौँ, यसको निम्ति मास्टर प्लानिङ गर्नका निम्ति हामीले एउटा विज्ञ टिम हायर गर्छौँ। त्यो विज्ञ टिमले प्लानिङ गर्छ, त्यसपछि हामीले एक दुई टिम गरेर एक दुई वर्षमा कति कम्तीमा हामी पञ्चवर्षीय योजना हामीले सुरु गर्नैपर्छ। त्यो हिसाबले 5 वर्षमा हामी कति यो प्रदेशको कति क्षेत्रलाई अर्ग्यानिक गर्न सकिन्छ, मेरो विचारमा हामी आधाभन्दा बढी अर्ग्यानिक गराइसक्छौँ 5 वर्षमा। अर्को 10 वर्षमा त हामी कन्फर्म के गर्न सक्छौँ, यो प्रदेशलाई अर्ग्यानिक बनाउन सकिन्छ भन्ने मेरो मोटामोटी धारणा छ। र यही हिसाबले हामीलाई अहिले सरकारले मन्त्रालयका लागि 1,76,75,00,000 बजेट विनियोजन गरेको छ। मन्त्री केसीले चुनौतीका बीच पनि बजेट कार्यान्वयन गर्ने क्षमता आफूहरूसँग भएको दावी गर्नुभयो। उहाँले कृषि पेसालाई सम्मान गर्ने संस्कार बसाल्न प्रदेश सरकार लागि परेको बताउनुभयो। कृषक पेन्सन कार्यक्रमका माध्यमबाट कृषकलाई सम्मान गरिने पनि उहाँको भनाइ छ। प्रदेश सरकारले कृषिलाई व्यवसायीकरण, बजारीकरण लगायत योजनाहरू अघि सारेको पनि मन्त्री केसीले जानकारी दिनुभयो। यसपालि हामीले पाउने 2 अर्ब भनेपछि 1,76,75,00,000 बजेट हामीले छुट्याएका छौँ। हामीले यो मन्त्रालयको लागि मैले अगाडि पनि भनिसकेँ तपाईँलाई, हामीले कृषि पेसालाई सम्मान गर्ने संस्कार बसाउन खोजेका छौँ।
अहिलेको बजेट कार्यक्रम त्यतातिर केन्द्रित छ। त्यो त्यसको मतलब के हो भने कृषि पेन्सन कार्यक्रम अनि किसान पेन्सन कार्यक्रम कृषक पेन्सन कार्यक्रमका माध्यमबाट हामीले कृषि पेसालाई सम्मानित बनाउन मिलेका छौँ पहिलो कुरा। त्यसपछि हामीले यो कृषि क्षेत्रलाई व्यवसायीकरण गर्ने आजको चुनौती हो। व्यवसायीकरण बजारीकरण कृषिमा भएको समस्या हो त्यो, त्यसै व्यवसायीकरण र बजारीकरणलाई हामीले अगाडि बढाउन खोजेका छौँ र त्यसका निम्ति कार्यक्रम बनाएका छौँ। हामीले यो निर्वाचन क्षेत्र पकेट कार्यक्रम बनाएका छौँ, एक जिल्ला दुई पकेट कार्यक्रम छ, त्यसपछि करिडोर पकेट कार्यक्रम छ, त्यसपछि आएर हामीले अर्ग्यानिक मोडेल कार्यक्रम छ, सहकारी नमुना गाउँको सहकारी हाम्रो मन्त्रालय कृषिको कुरा मात्रै होइन, सहकारी मन्त्रालय गरिब निवारण मन्त्रालय हो, त्यसमा सहकारी नमुना गाउँ समाजवादको अभ्यास गर्ने मोडेलका रूपमा हामी सहकारी नमुना गाउँ सञ्चालन गर्दैछौँ। एउटा जिल्लामा एउटा सहकारी नमुना गाउँ, त्यो पनि एक करोडको कार्यक्रम छ, त्यो पनि एउटा हामी सहकारी नमुना गाउँ सञ्चालक सहितको मतलब व्यवस्थापक सहितको एउटा कार्यक्रम हामी त्यहाँ गर्दैछौँ। एउटा एउटा जिल्लामा एउटा एउटा कार्यक्रम, हरेक प्रोजेक्टसँग प्राविधिक जोड्ने कार्यक्रम छ। त्यसपछि अर्को हामीले सिँचाइको कुरा पनि मन्त्रालयबाट सिँचाइको कार्यक्रम छ, जानेर कृषिलाई अझ जरुरतमा सिँचाइ मन्त्रालय यसमा हुनुपर्ने, सिँचाइ यसमा जरुरी थियो, कृषिलाई सिँचाइ जरुरी हुन्थ्यो, तैपनि हामीले साना सिँचाइ अलिकति मध्यम खालका सिँचाइहरू यसमा राखेका छौँ, सिँचाइको काम पनि गर्छौँ। त्यसपछि त्यो सँगसँगै लिङ्क रोडहरू, कृषि रोडहरू, जस्तो हामीले मेन रोडबाट उत्पादन हुने भूमिसम्म ठाउँसम्म जोड्नका निम्ति हामीले कृषि रोडको कार्यक्रमहरू पनि, कृषि सडकका कार्यक्रम पनि छ। यसमा यस्तै यस्तै खालका कार्यक्रमहरू जति विशेष गरी हामीले कृषि क्षेत्र सहकारी गरिबी निवारणका क्षेत्रमा हामीले युवा लक्षित कार्यक्रमहरू, द्वन्द्व पीडित लक्षित कार्यक्रममा जस्तो द्वन्द्व पीडितहरूलाई केन्द्रित गरेर, सुकुम्बासीलाई केन्द्रित गरेर, बाढी पीडितलाई केन्द्रित गरेर, त्यसपछि आएर युवाहरूलाई केन्द्रित गरेर, महिला दलितहरूलाई केन्द्रित गरेर हामीले लक्षित वर्ग कार्यक्रम पनि बनाएका छौँ र त्यसले रोजगारी सिर्जना गर्ने। यसपालि हामी धेरै नसके पनि एक वर्षको कार्यक्रममा कम्तीमा 1,200 मान्छेलाई रोजगारी दिन सकिन्छ भन्ने हामीलाई आत्मविश्वास छ। 1,200 मान्छे हाम्रो मन्त्रालयबाट यसपालिको कार्यक्रमले रोजगारी सिर्जना हुन्छ है कम्तीमा भन्ने हामीले त्यो विश्वासका साथ अहिले कार्यक्रम अगाडि बढाएका छौँ। किनभने हामी सबै मन्त्रालयको कर्णालीमा गरिबको कुरा गरिरहँदाखेरि गरिबी निवारण गर्ने कार्यक्रम हुनुपर्छ, गरिबको अन्त्य गर्ने कार्यक्रम हुनुपर्छ र हामीले हरेक कार्यक्रमलाई रोजगारीसँग सिर्जना गर्न खोजेका छौँ। र अहिले मेन कुरा तपाईँले बुझ्ने कुरा हाम्रो मन्त्रालयको कार्यक्रमको स्पृष्टता, हामीले कार्यविधि बनाएर कार्यान्वयन गर्नुपर्छ, त्यसका निम्ति कार्यविधि तयार गर्दैछौँ। हजुर, इस्टिमेट पनि अब आवश्यक ठाउँमा जहाँ जहाँ जुन जुन गर्नुपर्ने त्यसका निम्ति सम्भाव्यता अध्ययन गरेर हामी कार्यान्वयनकै सन्दर्भमा हामी अगाडि, हामीले हुम्लाको कुरा पनि गरिरहेका छौँ, मुगको कुरा गरिरहेको छौँ, गोर्खाको कुरा पनि गरिरहेका छौँ, रुकुमको कुरा गरिरहेको छौँ, सबै जिल्ला जालको कुरा पनि गरिरहेको छौँ। सबै जिल्लाको उत्पादित चिजहरूलाई बजारीकरण गर्नका निम्ति हामीले जिल्लामा 10 साउने सोमबारको व्रत बसेका श्रद्धालुहरूले नजिकको शिव मन्दिरमा पूजाआजा गरेर व्रत समापन गरेका छन्। साउने सोमबारको अन्तिम दिन सुर्खेतको वीरेन्द्रनगर स्थित विभिन्न शिव मन्दिर, लाटिकोलीमा रहेको शिव मन्दिर लगायतका मुलुकभरका शिवालयमा पूजाआजा गरी व्रतालु महिला तथा शिव भक्तजनहरूले व्रत समाप्त गरेका हुन्। साउनको प्रत्येक सोमबार व्रत बस्दै आउनुभएकी वीरेन्द्रनगरकी दिलकुमारी श्रेष्ठले घर परिवारमा सुख शान्ति मिलोस् र पतिको दीर्घायु होस् भनेर व्रत बसेको बताउनुभयो। पहिलाको तुलनामा अहिले व्रत बस्नेहरूको संख्या समेत बढ्दै गएको उहाँको विश्वास छ। पहिला कुरा अब पहिला हामी बाजे बराजुदेखि मन माने आएको परम्परा भएर नै हामीले मान्न हिन्दू संस्कार हो। त्यहीमा अब अहिले पतिको दीर्घायुको लागि र अनि आफ्नो घरमा सुख शान्ति होस् भन्ने लागिको लागिले नै गर्ने परम्परालाई नै हिन्दू संस्कार भनेर यो सोमबारे व्रत बस्नुभयो। पाँचौँ त सोमबार हो कि अहिले हर वर्षको साउनको महिनामा बसेको सोमबारले गर्दाखेरि सफलता हुन्छ, आफूले चिताएको मनले चिताएको कुरा भनेर भन्छ क्या। अहिले त्यही परम्परा अनुसारै चलेको पहिलाभन्दा धेरै बस्न थालेको मान्छेले अहिले धेरै जसो विकास भएकै छ कि हिन्दू संस्कार चाहिने रहेछ भनेर सोचेकै छ मान्छेले। हिन्दू नारीहरूले साउन महिनाको पहिलो सोमबारदेखि व्रत बस्ने गर्दछन् भने महिनाको अन्तिम सोमबार शिव मन्दिरमा गएर पूजाआजा गरी आफ्नो एक महिने व्रत समापन गर्दछन्। व्रत बसेका व्रतालुहरू साउनभर हातमा हरियो चुरा र मेहेन्दी लगाउने गर्दछन्। चुरा र मेहेन्दी लगाएर व्रत बसेमा शिव खुसी भई आफूले चाहेको इच्छा पूरा हुने धार्मिक विश्वास छ। वीरेन्द्रनगरमा व्यवसाय गर्दै आउनुभएकी उर्मिला गुप्ताले घर परिवारको शान्ति र मनोकांक्षा पूरा होस् भनेर भगवान शिवको व्रत बसेको बताउनुभयो। हिन्दू संस्कार छ कि देवी देवता आफूभन्दा ठुलो मानिन्छ, आफ्नो पूजा पाठ गरिन्छ, आफ्नो छोरा छोरी धन दौलत खतरा घर परिवार खतरा खुसिया मागिन्छ, देवी देवता खुस भएपछि हामीहरूलाई पनि खुसी गरिन्छ, त्यसैले यहाँ बसिन्छ। आफ्नो आफ्नो इच्छा हो,
कोहीले आज खुसी मनाए होला कि लगेर मासु भात खाए होला, कोहीले आफ्नो घर पूजा पाठ गरेर टिका टाल गरेर देवी देवता बहराएर बस्नु होला। के गर्ने, दुध लगेको, जल लगेको, जौ तिल लगेको, सेउ केरा लगेको, टिका टाल बनाएको, बेलपत्ती लगाएको, फुलपत्ती सब चढाएर मिन्ती मागेर दान पुन गरेर है तिमी गर्ने पनि त्यस्तो पूजा त्यही हो। त्यो पनि हर सोमबारको पूजा त्यही हुन्छ, सबै चिज लगेर देवी देवीको मन्दिरमा चढाउनु पर्यो, हुन्छ हात साउन महिनालाई वर्षकै पवित्र महिनाको रूपमा लिइन्छ। साउन महिनाको सोमबार शिव पूजनका लागि झनै पवित्र मानिन्छ। विवाहित महिलाहरू पतिको दीर्घायु र अटल सौभाग्य तथा अविवाहित नारीहरू सुयोग्य वर मिलोस् भन्ने कामनाका साथ साउने सोमबारमा शिवको आराधना गर्दछन्। वीरेन्द्रनगरमा भेटिनु भएकी अर्की व्रतालु एवं शिव भक्त चन्द्रा रेग्मीले अनुशासन र सुसंस्कृतिका लागि व्रत बस्नुपर्ने बताउनुहुन्छ। व्रत बस्नाले घर परिवारमा सुख शान्ति मिल्ने र मनोकामना पूरा हुने उहाँको विश्वास छ। खास म त साउनको महिनाको सोमबारमा बस्ने गर्छु अनि पाँच उताबाट सुरु गर्नुपर्छ अनि बसिरह्यो भने जतिवटा पऱ्यो भने चारवटा पऱ्यो भने केही हुँदैन, अहिले चाहिँ चारवटा नै परेको छ होइन। हामीले अब सुरुदेखि अब शिवको पूजा गर्ने, आफूलाई परिवारमा शान्ति छाओस्, आत्मामा शान्ति छाओस् भन्नुको लागि हो बस्ने। तर मेरो मनमा सबै शान्ति मिलोस् भन्छु है, सबै शान्तिको लागि शान्तिकै लागि भन्छु। मैले माग्ने चाहिँ शान्ति नै हो, मैले जति भगवान्लाई सम्झिन्छु मलाई शान्ति मिलोस् नै भन्छु होइन। यसमा अलिकति अनुशासित भइन्छ मलाई लाग्छ होइन। धर्म भनेको अनुशासन पनि हो, कायम गरिन्छ यसमा बिहानदेखिको सरसफाइ, हजुरको अलिकति माइन्ड फ्रेस, यस्तो कुराहरूमा पनि साथ दिन्छ भर्खर। हजुरको सुरुमा त सुरुदेखि खास सुरुमा केही फरक हुँदैन होइन, हामी व्रत बस्ने चढाउने चिज चढाउने हो। अनि लास्टमा चाहिँ हामीले यति अब वर्षभरि सकिँदैन कि भनेर हामीले अब एउटा पण्डित राखेर पण्डितलाई सिधा दिएर अब मैले साउन महिनाभरिको व्रत साङ्गे गरेँ भनेर उहाँले मन्त्रसहित भनिदिनुहुन्छ अनि हामीले उहाँलाई सिधा दिने। साउन महिनाभर महिलाहरू रातो, पहेँलो र हरियो कपडा तथा चुरा पोतेमा सजिने गर्दछन् भने मेहेन्दी पनि लगाउने गर्दछन्। हामीसँग अन्य खबरहरू पनि बाँकी नै छन्, अहिलेलाई भने छोटो विश्राम। लैङ्गिक हिंसा अन्त्य गरौँ, हिंसा सहेर नबसौँ। तपाईँको परिवार घर छिमेकमा कोही महिला तथा बाल बालिकाहरू घरेलु हिंसा जस्ता विभिन्न हिंसाहरूबाट पीडित हुनुहुन्छ भने निर्धक्क भएर मध्य पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा रहेको लैङ्गिक हिंसा सम्बन्धी एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा आई निशुल्क रूपमा स्वास्थ्य सेवा लगायत मनोसामाजिक परामर्श सेवा, कानुनी परामर्श र उपचार, आपतकालीन आश्रय केन्द्र, पुनर्स्थापना, सुरक्षा र सूचना शिक्षा तथा सशक्तिकरण सेवाहरू प्राप्त गर्नुहोस्। क्षेत्रीय अस्पताल सुर्खेतबाट निम्न लक्षित समूहहरूलाई निशुल्क वा सहुलियत रूपमा स्वास्थ्य सेवा उपलब्ध गराइन्छ। लक्षित समूह: गरिब, असहाय, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, लैङ्गिक हिंसा पीडित महिला तथा बालबालिका, महिला स्वास्थ्य स्वयंसेविका, प्राकृतिक प्रकोप, भूकम्प, बाढी पहिरो, आगलागीबाट पीडित, शहीद परिवार, कुपोषित बालबालिका, प्रहरीले ल्याएका थुनुवा, दुर्घटनामा परेका आकस्मिक बिरामी, सीमान्तकृत तथा लोपोन्मुख आदिवासी तथा जनजाति। माथि उल्लेखित लक्षित समूहका बिरामीहरूलाई उनीहरूको आर्थिक अवस्थाको मूल्याङ्कन एवं परिचय पत्रका आधारमा अस्पतालमा उपलब्ध सेवाहरूमा छुट प्रदान गरिनेछ। मध्य पश्चिमाञ्चल क्षेत्रीय अस्पताल सुर्खेतबाट प्रदान गरिने अन्य सेवाहरू: हाट जोर्नीको शल्यक्रिया, दूरबीनबाट पित्त थैलीको शल्यक्रिया, भिडियो एक्सरे सेवा, इन्डोस्कोपी सेवा, इको कार्डियोग्राफी, आइसियु, एनआइसियु सेवा, हेमोडायलासिस सेवा, 24 घण्टा प्रयोगशाला तथा एक्सरे सेवा, निशुल्क सेवाहरू: प्रसूति सम्बन्धी सेवा, प्रसूति महिलालाई रगत चढाउने, नवजात शिशु उपचार सेवा, पाठीघर खसेको र फिस्टुलाको शल्यक्रिया सेवा, सुरक्षित गर्भपतन सेवा, परिवार नियोजन सेवा, हाइड्रोसिलको शल्यक्रिया, कालाजार, मलेरिया, क्षयरोग, एचआईभी, CD4 र डायलासिस सेवा, महिला तथा बालबालिकाको हिंसा सम्बन्धी सेवा। मध्य पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, वीरेन्द्रनगर, कालागाउँ, सुर्खेत।
वीरेन्द्रनगर नगरपालिकाको सूचना। यस वीरेन्द्रनगर नगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानमा नगरपालिकाको स्वीकृति बेगर स्वीकृति भन्दा बढाई भवन निर्माण मापदण्ड विपरीतका भवन संरचनाहरू निर्माण गरेको पाइएकाले त्यसरी आफू खुसी नगरपालिकाको अनुमति बेगर बनाइएका भवन निर्माण मापदण्ड विपरीतका संरचनाहरू नगरपालिकाले जुनसुकै बखत पनि हटाउने र हटाउन लागेको खर्च समेत स्वयं घरधनीबाट नै असुल उपर गर्ने व्यवस्था भएकाले स्वीकृति लिएर मात्र घर एवं संरचना निर्माण गर्न यो सूचना प्रसारण गरिएको छ। यो सूचनालाई व्यवस्था गरी निर्माण कार्य गरेको पाइएमा कानुन बमोजिम प्रक्रिया अगाडि बढाइने बेहोरा समेत यसै सूचना मार्फत जानकारी गराइन्छ। प्रकाश पौडेल निमित्त प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्रनगर नगरपालिकाको कार्यालय वीरेन्द्रनगर सुर्खेत। वीरेन्द्रनगर नगर कार्यपालिका कार्यालय सुर्खेतको पुराना भवन अभिलेखीकरण गर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना। यस वीरेन्द्रनगर नगरपालिका क्षेत्रभित्र नक्सा पास नगरी निर्माण गरेका भवन संरचनाहरू तथा तला थप गर्न इच्छुक व्यक्तिहरूको लगत अभिलेख संकलन गर्न नगर कार्यपालिकाको मिति 2075 साउन 16 गतेको बैठकबाट स्वीकृत पुराना भवनहरूको अभिलेख व्यवस्थापन सम्बन्धी निर्देशिका 2075 अनुसार तपसिल बमोजिमका कागज प्रमाणहरू लिई यही मिति 2075 साल भाद्र 1 गतेदेखि 2075 साल असोज 4 गतेसम्म सम्बन्धित वडा कार्यालयमा निवेदन दिनुहुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। म्याद नागी आएका निवेदन उपर कुनै सुनवाई नहुने बेहोरा समेत यसै सूचना मार्फत जानकारी गराइन्छ। साथै निवेदन फारम सम्बन्धित वडा कार्यालयबाट रु 300 तिरी प्राप्त गर्न सकिनेछ। आवश्यक कागज प्रमाणहरू नेपाली नागरिकताको प्रमाण पत्रको प्रतिलिपि एक थान, जग्गाधनी प्रमाण पूर्जाको प्रतिलिपि एक थान, चालु आर्थिक वर्षको एकीकृत सम्पत्ति कर तिरेको रसिदको प्रतिलिपि एक थान, नगरपालिकामा सूचीकृत परामर्शदाताबाट बनाएको घरको नक्सा 2 सेट, जग्गाको नक्सा एक थान, सम्बन्धित ओडामा बुझाउनु पर्ने अन्य करहरू चुक्ता भएको प्रमाण एक थान, प्लास्टिक कोडेड फाइल एक थान। पुनः घर नक्सा बनाउने सम्बन्धित परामर्शदाताले नक्सा बनाएको सेवा शुल्क बाबत भुइँतला 1000 वर्ग फिट सम्मको भवन संरचनाका लागि रु 5000 सम्म, 2000 वर्ग फिट सम्मको भवन संरचनाका लागि रु 7500 र 2000 वर्ग फिट भन्दा बढीका भवन संरचनाहरूका लागि रु 10000 सम्म, साथै माथि उल्लेख गरिएका क्षेत्रफल अनुसारका घरहरूमा पहिलो तलामा 35% हुन आउने रकम कम, दोस्रो तलामा 40% आउने रकम कम मात्र लिन पाउने व्यवस्था रहेकाले 100 भन्दा बढी रकम लिएको प्रमाण सहित लिखित निवेदन नगरपालिकामा आएमा त्यस्ता परामर्शदातालाई कालो सूचीमा राख्ने र नियमानुसार कानुनी प्रक्रिया अगाडि बढाउने समेत सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। थप जानकारीका लागि वीरेन्द्रनगर नगरपालिका नगर कार्यपालिकाको कार्यालय तथा सम्बन्धित वडा कार्यालयमा सम्पर्क राख्न सकिनेछ। सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाले आफ्ना 10 सेवा क्षेत्रमा रहेका पानी ट्याङ्कीहरूमा खानेपानी प्रशोधन गरेको हुन्छ। यसका साथै संस्थाले पानी वितरण गर्नु अगाडि तोकिएको मापदण्ड बमोजिम ब्लिचिङ पाउडर घोलेर तथा नियमित रूपमा ब्याक्टेरियल क्लोरिन अवशेष अम्लपना र धमिलोपना जाँच गरी पानी वितरण गर्दछ। यति हुँदाहुँदै पनि झाडा पखाला र पानी जन्य रोग लाग्न नदिन सचेत हुनु पर्दछ। यसका लागि पानी राम्ररी उमालेर फिल्टर गरेर र घरेलु विधिबाट शुद्धिकरण गरेर पिउनु पर्दछ। उमालिसकेको पानी फेरि प्रदूषित हुन नदिन छोपेर राख्नु पर्दछ। खानेपानीका मुहान कुवा इनार ढुङ्गे धारा सफा राख्नु पर्दछ। घरमा पानी राख्ने भाँडो सफा राख्नु पर्दछ र पिउने पानी सधैँ छोपेर राख्नु पर्दछ। बासी तथा सडे गलेका खानेकुरा खानु हुँदैन। खाना खानु अघि बच्चालाई खाना खुवाउनु अघि खाना पकाउनु वा पस्कनु अघि दिसा धोइसकेपछि र फोहोर छोएपछि अनिवार्य रूपमा साबुन पानीले हात धुनु पर्दछ। सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाद्वारा जनहितका लागि जारी गरिएको खानेपानी तथा सरसफाई सन्देश।
विश्रामपछि एवान मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। रुकुम पश्चिमको सल्लेमा रहेको राप्ती समाज अस्पतालमा तोडफोड भएको छ। उपचारको क्रममा बिरामीको मृत्यु भएपछि मृतकका आफन्तले अस्पतालमा ढुङ्गामुढा गरेका हुन्। त्रिवेणी गाउँपालिका वडा नम्बर 9 वडा सदस्य समेत रहेका 27 वर्षीय कमल रावलको सोमबार बिहान राप्ती समाज अस्पतालमा मृत्यु भएको हो। अस्पतालको कमजोरीका कारण रावलको मृत्यु भएको भन्दै मृतकका आफन्तले ढुङ्गा प्रहार गर्दा अस्पतालका झ्यालका सिसा फुटेका टाउको दुख्ने र जिउ दुख्ने समस्याले मृतक राहुल 26 गते शनिबार राति समाज अस्पतालमा भर्ना हुनुभएको थियो। तर उपचारकै क्रममा राहुलको मृत्यु भएपछि मृतकका आफन्तले राहुलमाथि गलत सुईको प्रयोग गरिएको भन्ने आरोप लगाएका छन्। सामान्य अवस्थामा रहनुभएका राहुलको सुई लगाएको केही समयपछि मृत्यु भएको आफन्तको भनाइ छ। बिहान सुई लगाइसकेपछि दुध पिउँदा पिउँदै उहाँको मृत्यु भएको कुरुवा लक्ष्मण राहुलले बताउनुभयो। कुरुवाका अनुसार अस्पताल र डाक्टरको लापरवाहीका कारण राहुलको मृत्यु भएको बताइएको छ। अस्पतालले मृत्युको कारणबारे बताउनु पर्ने माग आफन्तले राखेका छन्। र जुम्लाको तिला गाउँपालिकाका शिक्षकको तलबको 28 लाख रुपियाँ अनियमितता भएको पाइएको छ। पुस महिनामा दोस्रो चौमासिकको तलब हाल्दा एउटै विद्यालयलाई 28 लाख रुपियाँ बढी रकम हालिदिएको र हालसम्म कुनै खोजी नभएकाले यो रकममा अनियमितता भएको हुन सक्ने आशंका गाउँपालिकाले गरेको प्रवक्ता सन्तवीर रावतले बताउनुभयो। असार 3 गतेदेखि शिक्षकहरूको तलब माग्दै आन्दोलन गरेपछि तलब भत्ता खुवाउन नसकिने अवस्था आएको थियो। शिक्षकले गाउँपालिकामा घेराउ धरना र तालाबन्दी गरेपछि कार्यवाहक अध्यक्ष बुढासँग 1 हप्ताभित्र तलब दिने गरी सहमति भएको थियो। पछिल्लो समय तातोपानी गाउँपालिकाका लेखापाल र तिला गाउँपालिकाका कर्मचारीले मसिनो रूपमा केलाएर शिक्षक तलबको बारेमा खोजी गर्दा 28 लाख रुपियाँ देउराली मावि जुम्लाकोटमा हालिएको फेला परेको थियो। गाउँपालिकामा शिक्षकलाई अहिले आवश्यक रकम 27 लाख रुपियाँ हो, तर एउटै विद्यालयमा 28 लाख रुपियाँ हालिँदा अभाव देखिएर मन्त्रालय विभागमा तलबको लागि रकम माग गरिएको थियो। यो गाउँपालिकाको नियतमाथि प्रश्न चिन्ह खडा भएको र मन्त्रालय र विभागले पनि गाउँपालिकाको कार्य सम्पादनमा शङ्का गर्न थालिसकेका छन्। शिक्षकको तलबको बारेमा गाउँ कार्यपालिकाको बैठकमा अहिलेसम्म कुनै जानकारी भएको थिएन। लेखापाल कार्यकारी र गाउँपालिकाको अध्यक्षको लापरवाही र गैर जिम्मेवारपनका कारण त्यहाँका शिक्षकले धोका पाएको कार्यवाहक अध्यक्ष बुढाले बताउनु भएको छ। यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य खबर फेरि एकपटक। अर्ग्यानिक प्रदेश निर्माणका लागि सरकारले पशुपालनलाई बढी जोड दिने। कृषि मन्त्रालयका लागि पाउने 2 अर्ब बजेट विनियोजन। साउनको अन्तिम सोमबार भगवान शिवको पूजाआजा गरी महिलाहरूले गरे सोमबारे व्रतको समाप्ति। पूजाआजाले जीवनमा शान्ति छाउने विश्वास। रुकुम पश्चिमको सल्लेमा रहेको राप्ती समाज अस्पतालमा तोडफोड। गलत सुईको प्रयोगले बिरामीको मृत्यु भएको आफन्तको आरोप। र जुम्लाको तिला गाउँपालिकाका शिक्षकको तलबको 28 लाख रुपियाँ अनियमितता। एउटै विद्यालयलाई 28 लाख रुपियाँ बढी रकम पठाइयो। हवस् त, अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। तपाईँसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 मिडिया, वीरेन्द्रनगर छ, बुद्धपथ, सुर्खेत। तपाईँ हामीलाई A1 मिडिया TV टाइप गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ www.myA1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।